अन्य देशहरूमा गएर सम्मान गरेको अवस्था कहीँ छ अन्य नेताहरूलाई छैन नि। त्यो हुनाले के त भन्दाखेरि तपाईँको यो दुल्लोमा पस्ने होइन भन्ने कुरो होइन। हामीले के त भन्दा यी दुल्लामा पस्नुभन्दा पनि जसले कम्बल ओढेर घिउ खाएर सारा जनताको चाहिँ के भन्दा रगत र पसिना चुसेर देशलाई अपाङ्ग बनाएर युवालाई बेचेर होइन यहाँको चाहिँ के भन्दाखेरि मातृभूमिको अस्मितासम्मलाई ललकारेर होइन 2062-63 को आन्दोलन पनि विदेशीकै डिजाइनबाट बनेको हो भने यो आन्दोलन भनेको नेपालको इतिहासमा जनविद्रोह होइन जनताले आफ्नो स्वस्फूर्त रूपमा आफ्नो अधिकारको लागि हकको लागि देशको लागि मुलुकको लागि र आफ्नो चाहिँ स्वाभिमान र चाहिँ आफ्नो भाग्य सुनिश्चित गर्नको लागि स्वस्फूर्त रूपमा यो चाहिँ के भन्दा लाखौं जनताहरूले चाहिँ यो मतलब यो आन्दोलन समर्थन गरे हो। जनप्रदर्शन हो। त्यो जनप्रदर्शनमा यो भनौँ यो वार्षिकोत्सव होइन यो चाहिँ के भन्दा राष्ट्र धर्म राष्ट्रियता होइन संस्कृति र भनौँ तपाईँको चाहिँ के भन्छ नागरिक बचाउ अभियानको चाहिँ वार्षिक उत्सव हो के तपाईँको। के छन् भन्दाखेरि यहाँ तपाईँको जति चाहिँ राष्ट्रवादी शक्ति नेतृत्व छन् तिर एमा पनि हामीले आह्वान के गरेका छौँ भन्दा अहिले चाहिँ केही स्थानीय लेभलमा राम्रो काम गरिरहेका हर्क साम्पाङ बालेन्द्र शाह होइन यसै गरी चाहिँ तपाईँको भन्दा गोपी हमाल रवि लामिछाने लगायतका व्यक्ति नेतृत्व यी पार्टीमा रहेका आज तपाईँलाई थाहै छैन यो आज 26 खर्ब ऋण चाहिँ तपाईँ हाम्रो टाउकोमा चाहिँ विद्यमान छ। आज केही माडबारी र केही चाहिँ नेताहरूले देशलाई यहाँसम्म पुर्याए। दुर्गा प्रसाईको विकल्पहरू छैन त 1 भन्नुहोस् 2 भन्नुहोस् 3 भन्नुहोस्। किन भन्दाखेरि दुर्गामा के छैन आज चाहिँ उनको चाहिँ 5-7 अरबको त आफ्नो प्रोपर्टी नि छ हेर्नुहोस् है। अब चाहिँ 5-6 हजार चाहिँ मान्छेहरू चाहिँ रोजगार दिएका छन्। हजारौँ मान्छेलाई चाहिँ कल भनौँ त चापाकल व्यवस्था गरे ती चाहिँ हजारौँ मान्छेलाई कपडाहरूको व्यवस्था गरेका छ। विदेशबाट चाहिँ त्यो भनौँ 32 त चाहिँ अलपत्र परेका लास पनि चाहिँ नेपालमा ल्याउने अवस्था त अस्ति छ। त्यो पैसा कहाँ गयो भने हरेक कालखण्डमा देशका सांसदहरूले घडी चोर्छन् होइन त्रिपाल चोर्छन् सदनमा लड्छन् मारामार गर्छन्। यो त के भइदियो भन्दा सदन त कुस्ती खेल्ने थलो भयो। त्यो हुनाले यो अराजकता यो अशान्ति यो राष्ट्रको चाहिँ महिमा गरिमा सम्पूर्ण समाप्त भएको हुनाले त कसले बनाए यिनले बनाए। यहाँ न कारखाना खोल्यो न स्वास्थ्य चौकी खोल्यो न कुनै चाहिँ के भन्दा वृद्धको सम्मान भयो न एकल महिलाको सम्मान भयो न न्याय चाहिँ न्याय समानुपातिक न्यायको स्थापित भयो। त्यसो भए यिनलाई व्यवस्थापन गरियो। ऋण नतिर्ने होइन ऋण तिर्ने हो। व्यवस्थापन गरेर तिरेर हाम्रो एजेन्डा चाहिँ सम्बोधन भयो भने त म त खप्तरतिर गएर त सन्यासी भएर बस्छु त उनले भनेकै छन् त ल्याउन सक्नु भएको थियो। त्यो चाहिँ मूल्याङ्कन र जनताको आकर्षण कता छ जनताको चाहना के छ देशलाई जनताले के चाहन्छन् नेतृत्वकै सवालले गर्दाखेरि यी पटक पार्टी फुट्ने होइन टुट्ने जुट्ने लुट्ने बेलामा फेरि सबै एकबद्ध हुन्छ। नमस्ते दर्शकबिन अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति आज हामीसँग कुराकानीमा जोडिनु भएको छ पूर्व डिएसपी एवं दुर्गा प्रसाईको अभियानका योद्धा सारथी केपी शर्मापन्थी हुनुहुन्छ। डिएसपी साहब सम्पूर्ण मिडियामा स्वागत छ। धन्यवाद। जय जननी जय मातृभूमि। के छ आराम हुनुहुन्छ? आरामै। जसरी दुर्गा प्रसाईले फागुन 1 गतेबाट यो व्यवस्थै फाल्छु भनेर देशव्यापी भन्दा पनि पछिल्लो समय त काठमाडौँ केन्द्रितै छ होइन व्यापक आन्दोलन गर्ने भन्दै गर्दाखेरि दुर्गा प्रसाईलाई प्रचण्डले फोन गरेर आन्दोलन रोक्न दबाब दिए भनिसकेपछि तपाईँहरू त अब दुला पस्नुहुन्छ होला है? अब दुला पस्ने भन्दा पनि अब त्यो दुलोमा के बस्छ गोमन साम बस्छ होइन सर्बल डसो भने के हुन्छ मान्छे मर्छ राइट। रहेको कुरो के भन्दा दुर्गा प्रसाई भनेको एउटा विचार हो। उनले राष्ट्रको लागि मुलुकको लागि धर्मको लागि राजकुलको सम्मानको लागि अब एउटा एजेन्डा लिएर अहिले तपाईँले भन्नु नेपालमा मात्र सीमित होइन यसले चाहिँ तपाईँ इन्टरनेसनल चाहिँ एउटा कन्ट्री भनौँ इन्टरनेसनल चाहिँ यसले महत्त्व पाएको अवस्था छ हेर्नुहोस्। किनभने अब आजसम्मको इतिहासमा दुर्गा प्रसाईलाई अब सिक्किममा अन्य देशहरूमा गएर सम्मान गरेको अवस्था कहीँ छ अन्य नेताहरूलाई छैन नि। त्यो हुनाले के त भन्दाखेरि तपाईँको यो दुल्लोमा पस्ने होइन भन्ने कुरो होइन। हामीले के त भन्दा यी दुल्लामा पस्नुभन्दा पनि जसले कम्बल ओढेर घिउ खाएर सारा जनताको चाहिँ के भन्दा रगत र पसिना चुसेर देशलाई अपाङ्ग बनाएर युवालाई बेचेर होइन यहाँको चाहिँ के भन्दाखेरि मातृभूमिको अस्मितासम्मलाई ललकारेर होइन देशलाई विखण्डित र विभाजित गरेर अहिले मिटर ब्याजदेखि ब्याङ्कका पैसाहरू चाहिँ माडेर चाहिँ नेताहरू मिलेर देशलाई यो दुर्गतिमय बनाए विसर्जनको अवस्थामा पुर्याएका हुनाले हाम्रो फागुन 1 गते भनेको के भन्दा गत वर्ष फागुन 1 श्री 5 महाराज धिराज
सरकार ज्ञानेन्द्र शाहबाट चाहिँ के भन्दा पानसमा बत्ती बालेर मेचीको पुलबाट उद्घाटन गरिएको होइन, यो चाहिँ राष्ट्रिय अभियान हो। आजसम्मको नेपालको इतिहासमा यस्तो आन्दोलन भएन। 7 साल पनि विदेशीको आन्दोलन थियो हेर्नुहोस् होइन। 17 सालमा चाहिँ के भन्दाखेरि गिरिजाप्रसाद कोइरालाले चाहिँ भारतमा नेपाललाई गाभ्ने अवस्थामा राजा महेन्द्रले राष्ट्रप्रेमलाई सम्झेर कु गरेर चाहिँ देशलाई 10 वर्षमा चाहिँ काया पलट गरेको अवस्था पनि थियो। त्यसै गरी सुन 2046 सालको आन्दोलन पनि यो नेपालीको आन्दोलन थिएन। किन भन्नुहोस्, क्षेत्रपाटीमा गणेशमान सिंहज्यूको घरमा अटल बिहारी वाजपेयी, मुरारजी देसाई, भारतीय प्रधानमन्त्री नेताहरू आएर नाकाबन्दी गराएर यहाँ चाहिँ के भन्छ तत्कालीन सरकारलाई बाध्य बनाएर विदेशीको डिजाइनमा आएको चाहिँ के भन्दाखेरि 46 साल पनि हो। त्यसै गरी तपाईँको चाहिँ के भन्दाखेरि अब यो चाहिँ भनौँ जो जनयुद्ध पनि भारतबाट सञ्चालित गरेको युद्ध हो, यो पनि विदेशीकै डिजाइनमा आयो। 2062-63 को आन्दोलन पनि विदेशीकै डिजाइनबाट बनेको हो भने यो आन्दोलन भनेको नेपालको इतिहासमा जनविद्रोह होइन, जनताले आफ्नो स्वस्फूर्त रूपमा आफ्नो अधिकारको लागि, हकको लागि, देशको लागि, मुलुकको लागि र आफ्नो चाहिँ स्वाभिमान र चाहिँ आफ्नो भाग्य सुनिश्चित गर्नको लागि स्वस्फूर्त रूपमा यो चाहिँ के भन्दा लाखौँ जनताहरूले चाहिँ यो मतलब यो आन्दोलन समर्थन गरे हो। यो आन्दोलन समर्थन भन्दा पनि सबैले के भनिरहेछन् भने प्रचण्डको इसारामा मात्रै दुर्गा प्रसाई चल्छन्, प्रचण्डको एक अमलाको चुड्की नि दुर्गा प्रसाईलाई काफी छ भन्दै गर्दा स्वयं प्रचण्डले फोन गरेर अब दबाब दिए भनेपछि त दुर्गा प्रसाई त सिधै ब्याक हुन्छन् भन्ने तपाईँलाई मैले एउटा प्रमाण दिन्छु। यदि दुर्गा प्रसाई र प्रचण्डज्यूको चाहिँ सहकार्य चाहिँ साथ र चाहिँ इसारामा चलेका भए वसन्त चौधरी होइन चौधरीको के भन्दाखेरि 96 करोड होइन प्रचण्डज्यूको पैसा चलाएको अवस्था पनि छ भनेर अभिव्यक्ति आएको हो। किन त्यो नै गलत कुरा हुन्। किन भन्दा राज्यको लागि हामीले के भन्दा सम्मानित प्रधानमन्त्रीमा सम्मान गरेको अवस्था हो। राज्य एउटा सरकारको हिसाबले प्रचण्डजी भन्दा पनि त्यो पद ठुलो, राष्ट्रपति भन्दा राष्ट्रपति र संस्था हो, संस्थालाई मान्ने अवस्था हो। त्यो हुनाले यो अवस्थालाई सम्बोधन गर्न व्यवस्थापन गर्न सक्ने क्षमता हुन्छ भने ठिक छ। उहाँले चाहिँ के भन्दा जनताका चाहिँ आवाजहरूलाई के गर्नु पर्यो, सम्बोधन गर्नु पर्यो भन्ने एउटा के भन्छ क्षेप्यास्त्र मात्रै नभएर यो एउटा उहाँलाई सुझाव पनि हो। किन अब यो 1, 2, 3 तपाईँको फागुन 1 गते त के भन्दा त्यो आन्दोलन होइन, त्यो जनप्रदर्शन हो। त्यो जनप्रदर्शनमा यो भनौँ यो वार्षिकोत्सव होइन, यो चाहिँ के भन्दा राष्ट्र धर्म राष्ट्रियता होइन संस्कृति र भनौँ तपाईँको चाहिँ के भन्छ नागरिक बचाउ अभियानको चाहिँ वार्षिक उत्सव हो क्या तपाईँको। त्यो उत्सवमा चाहिँ सारा चाहिँ नेपालीहरूले समर्थन गर्दै त्यहाँ आफ्नो चाहिँ एकबद्धता जाहेर गर्ने र त्यसमा पनि के भन्दा यहाँको चाहिँ के भन्दा मूलवासीहरू होइन सम्मानित चाहिँ नेवार गुठीबाट श्रीपाँच महाराज धिराजको चाहिँ अभिनन्दन गर्नु भन्ने कुराहरू आएको अवस्था हेर्नु। तर त्यो हाम्रो 1 गतेपछि चरणबद्ध रूपमा आन्दोलन हुन्छ हेर्नुहोस्। यो आन्दोलन थेक्दैन, मान्छे सादा अब यसै मर्ने उसै मर्ने। अब तपाईँ ब्याङ्कको ऋणले मर्न परेको छ, लघुबत्तीले मर्न परेको छ, ब्याङ्कले भनौँ तपाईँको चाहिँ हरेक ठाउँबाट अब खान नपाएर मर्ने अवस्था आइसक्यो भनेपछि यसै मर्ने उसै मर्ने। अब देशको लागि मरेर हामीले परिवर्तन गर्नु पऱ्यो भनेर यो स्वस्फूर्त दुर्गा प्रसाई एउटा पात्र हुन्। यो चाहिँ आन्दोलन भनेको सारा नेपालीको देश तथा विदेशमा रहेका व्यक्तित्व नेतृत्वको स्वस्फूर्त आन्दोलन, नेपालको इतिहासमा पहिलो आन्दोलन हो। सारा नेपालीको भन्दा पनि सारा नेपाली दुर्गा प्रसाईका व्यक्तिहरूको नो राजावादीमा पनि होइन, राजाको बाद मैले कतै पटक भने राजाको बाद हुँदैन, राजाप्रतिको आस्था हो, त्यो सम्मान हो, त्यो धरोहर हो, त्यो राजकुल हो। राजकुलको अपमान भएको हुनाले देशले यस्तो भनौँ यस्तो अवस्था गुज्रनु परेको छ। त्यो हुना राजाको सम्मान हुन्छ। अब लिङ्गदेलका कुराहरू उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व पनि हो। उहाँले चाहिँ के भन्दाखेरि राजा धर्म उहाँले जे जस्तो विगतमा गल्ती कमजोरी भए तापनि त्यो कुरालाई थाती राखेर उहाँले चाहिँ के भन्दा यो आन्दोलनमा दुर्गा प्रसाई होइन यो संयोजकत्वमा भएको नागरिक बचाउ आन्दोलनमा तपाईँको चाहिँ के भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीका चाहिँ राजेन्द्र लिङ्गदेल, कमल थापा होइन नेपाल राष्ट्रिय राप्रपा नेपालका चाहिँ अध्यक्ष कमल थापा, केशरबहादुर विष्ट जति चाहिँ के छन् भन्दाखेरि यहाँ तपाईँको जति चाहिँ राष्ट्रवादी शक्ति नेतृत्व छन् तिर एमा पनि हामीले आह्वान के गरेका छौँ भन्दा अहिले चाहिँ केही स्थानीय लेभलमा राम्रो काम गरिरहेका हर्क साम्पाङ, बालेन्द्र शाह होइन यसै गरी चाहिँ तपाईँको के भन्दा गोपी हमाल, रवि लामिछाने लगायतका व्यक्ति नेतृत्व यी पार्टीमा रहेका आज तपाईँलाई थाहै छैन। यो आन्दोलनमा
आन्दोलनमा माओवादी काङ्ग्रेसको धन्य 25-30% समर्थनमा आइसक्यो हेर्नुहोस्। अब पार्टीको झोले भनेर होइन, यिनीहरूको चाहिँ पैतालामा हाम्रो भविष्य छैन। अब देशलाई बचाउनको लागि यो महाअभियान राष्ट्रको अभियान हो, देश बचाउने अभियान हो, देशको के भन्दाखेरि हाम्रा सन्ततिको भाग्य र भविष्य निर्माण गर्ने अभियान हो, यो देशको चाहिँ के भन्दा आर्थिक व्यवस्थापन गर्ने अभियान हो, युवाहरूलाई स्वरोजगार गर्ने अभियान हो, विस्थापित भएका कल कारखानालाई स्थापित गरेर बहुराष्ट्रिय कम्पनीहरू यहाँ लिएर सारा युवालाई आफ्नो भाग्य र भविष्य निर्माण गर्न आफ्नै चाहिँ मातृभूमिको आँचलमा बसेर अगाडि बढाउने चाहिँ यो आन्दोलन हो। कृषिमा वैज्ञानिकरण, शिक्षामा परिवर्तन हेर्नुहोस् है, भएका उद्योग धन्दा कल कारखाना त प्रचण्डले सुचारू गर्ने भइसके, सेनालाई दिइसके त होइन, सेनालाई दिएर किन राजा चाहियो अब स्थापना गर्न? राजा भने अभिभावक बिनाको घर के हुन्छ भन्दाखेरि छाडा हुन्छ। आज अनुशासन, समाजमा अनुशासन छैन, मान्छेमा नैतिकता छैन, एकअर्कामा सम्मान छैन। आज छाडा तन्त्रको विकास भयो। यो गणतन्त्र आफैमा नराम्रो होइन, गणतन्त्रका पात्रहरू चाहिँ कुपात्र भए, देशलाई बेचे, खण्ड खण्ड गरेर बेचे, एमसी जस्तो घातक सम्झौता गरे, अमेरिकालाई चाहिँ यिनले जिम्मा दिए, वान अफ द स्टेट अफ अमेरिकाको रूपमा नेपाललाई रूपान्तर गरे, भारतको इसारामा अमेरिकी डिजाइनमा युरोपियन चाहिँ के भन्दाखेरि पेलाइमा आज के भन्दा धर्म संस्कृति हाम्रो सारा कुराहरू यिनले हामीले मासे। हाम्रो एउटा सम्मान इज्जत प्रतिष्ठा जति थियो विश्वमा वीर गोर्खाली भन्ने, त्यो वीर गोर्खालीको चाहिँ मान शान मर्यादा मात्र नभएर नदी नाला कल कारखाना देश नै खण्डित गरेर आजको देशलाई विसर्जन गर्ने अवस्थामा पुग्यो। आज 26 खर्ब ऋण चाहिँ तपाईँ हाम्रो टाउकोमा चाहिँ विद्यमान छ। आज केही माडबारी र केही चाहिँ नेताहरूले देशलाई यहाँसम्म पुर्याए। आज तपाईँको चाहिँ संसदमा झगडा मात्रै हुन्छ, त्यहाँ राष्ट्रिय बहस हुँदैन, त्यहाँ जनताको हकमा शिक्षाको हकमा बहस हुँदैन। एकले अर्कोलाई गाली गरिरहेको छ, कहिले ठग भनेको छ, कहिले चाहिँ भ्रष्टाचारी भनेको छ। त्यो एउटा के भन्दा एक प्रकारको चाहिँ तपाईँको चाहिँ जिउती खेल्ने भन्छ कि पहाड रतौली खेल्ने थलो भएको छ। एउटा कुरा यो आन्दोलनमा राजेन्द्र लिङ्गदेल, केशरबहादुर भनौँ विष्ट, कमल थापा लगायतका जति चाहिँ मैले मान्छेहरूलाई भने उहाँहरूको यसमा उपस्थिति भएन भने उहाँ राष्ट्रवादी पनि होइन, राष्ट्रघाती हो। उहाँ धर्मको नाममा राजाको नाममा चाहिँ यो के भन्दा एउटा व्यापार गरेको परिस्थिति हो भनेर जनताले चाहिँ मूल्याङ्कन गर्नेछन्। यो कुरा तपाईँले बुझ्नुहोस्। all are participate नेशनल रिभोल्युसन इन्भल्भ द नेसन कन्ट्रोल द करप्सनको लागि के कुरा गर्नु त? बोल्नु तपाईँ के भन्नु खोज्छ? तपाईँहरूको आन्दोलनलाई जनताले साथ दिन्छन्। जनताले किन दिन्छन्? देख्नुभयो तपाईँको आँखा छैन? बल्खुमा तपाईँको त लाखौँ मान्छे जनप्रदर्शन गरे होइन कि भाडा तिनले भाडामा त कि मासु भात खुवाएर आएको सुकिसके दुर्गा प्रसाईको कमिला हिँड्न थाल्यो। यो देशको विकास समृद्धि आर्थिक व्यवस्थापन गरेर देशलाई सुरक्षित संरक्षित राखेर शक्तिशाली राजाको निर्देशनमा गाइडेड डेमोक्रेसीलाई अगाडि बढाउने विकल्प नै के भन्दा दुर्गा प्रसाईको विकल्पहरू छैन त। एक भन्नुहोस्, दुई भन्नुहोस्, तीन भन्नुहोस्। किन भन्दाखेरि दुर्गामा के छैन? आज चाहिँ उनको चाहिँ 5-7 अरबको त आफ्नो प्रोपर्टी नि छ हेर्नुहोस् है। अब चाहिँ 5-6 हजार चाहिँ मान्छेहरू चाहिँ रोजगार दिएका छन्। हजारौँ मान्छेलाई चाहिँ कल भनौँ त चापाकल व्यवस्था गरे, ती चाहिँ हजारौँ मान्छेलाई कपडाहरूको व्यवस्था गरेका छ। विदेशबाट चाहिँ त्यो भनौँ 32 अब त चाहिँ अलपत्र परेका लास पनि चाहिँ नेपालमा ल्याउने अवस्था त अस्ति भर्खर एउटा चाहिँ के भन्दा एउटा भनौँ अलपत्र परेको चेलीलाई पनि ल्याएको अवस्था पनि छ। तपाईँले यसरी कुरो बुझ्नुहोस् न। भनेपछि उनले चाहिँ बकाइदा ब्याज तिरेका छन्। ऋण त सबैको हुन्छ नि तपाईँको। अब उसले व्यवस्थापन पक्षमा अगाडि बढेर एउटा के भन्दा नारी उनको चाहिँ एउटा के भन्दा हार्ट टच भन्छ कि टच के भयो भन्दा झापामा एउटै रुखमा एउटै रुखको हाँगोमा मान्छेलाई प्रेरणादायी भूमिका खेलेर अगाडि बढेको नेतृत्व पनि हो, व्यक्तित्व पनि हो। राजाको चाहिँ डिरेक्सन हुन्छ। यो देशको कार्यकारी प्रधानमन्त्री चाहिँ दुर्गा प्रसाई हुन्छ लेखिराख्नु। जस्तो पछिल्लो समय दुर्गा प्रसाईले राजतन्त्र फिर्काउँछु, यो गणतन्त्र व्यवस्था फाल्छु भनेर राजालाई बुई बोकेर कुदिरहेछन्। देशव्यापी कार्यक्रम आन्दोलन पनि गरिरहेछन्। तर फागुन 1 गतेको दुर्गा प्रसाईको आन्दोलनमा चाहिँ राजा आउँदैनन्, राजाले दुर्गा प्रसाईलाई एउटा कमिलो जति पनि गन्दैनन् भन्ने एउटा कुरा तपाईँले के भन्नुहोस्। यहाँ कमिलो र चाहिँ के भन्दाखेरि तपाईँको साङ्ला कुरो होइन। यहाँ के भन्दा वास्तविक चाहिँ मूल राजनीतिक धारमा जाँदाखेरि राजा रोडमा आउने होइन, बुझ्नु न। राजाले राजनीति गर्ने होइन कि। अब चाहिँ के भन्दा राजालाई ल्याउने जनताले हो। जनता के छन् भन्दा अहिले हाम्रो अभियानको समर्थनमा छन् हरेक पार्टीका युवाहरू, नेतृत्वहरू बुझेका विज्ञ योग्य। पार्टीकै चाहिँ शेरबहादुर देउपाले हिन्दूमा बहस गर्छु भनिसके, शेखर कोइरालाले हिन्दूकै पक्षमा छन्। तपाईँको चाहिँ गङ्गा चौधरी बोलिरहेकी छन्, अब भीम रावल पनि बोलिरहेकै छन्, चन्द्र भण्डारी बोलिरहेको। यो देशलाई माया गर्ने अब राजा नभइकन
देश बन्दैन। मैले पटक पटक भन्दै आएको कुराहरू मैले भने हात्ती बिनाको हस्तिनापुर होइन र तपाईँको चाहिँ अब बाँदर बिनाको वृन्दावन होइन त मेरो दण्ड बिनाको शरीर र राजा बिनाको देश विलय हुन्छ। नेपालको भूधरातीले संस्कृति सभ्यता परम्परा इतिहास जात्रा यावत कुरामा राजाको भूमिका श्रावंशीय राजाको भूमिका युगानुयुगदेखि चलिआएको हुँदा यसलाई चाहिँ के भन्दा विसर्जन र पूर्ण विराम गर्न मिल्दैन। त्यसैले देश विलय हुन्छ। गणतन्त्र आएको कति भयो? अरे गणतन्त्र आएको 17 वर्ष भयो। प्रजातन्त्रमा अहिले लुट्न थालेको तपाईँ 34-35 वर्ष भयो। 28वटा प्रधानमन्त्री भरे। केवल चाहिँ के भने भन्दा प्रचण्डजी, देउपाजी, शेरबहादुरजी, अब माधव कुमार नेपालजी, झलनाथजी, बाबुरामजी बाहेक त अर्को विकल्प यिनले दिन सकेनन् नि। र यिनले यी 5-6वटा प्रधानमन्त्री देशको लागि के गरे? के विकास गरे? एउटा कल कारखाना खोले, एउटा शिक्षा उसलाई स्वरोजगारी भत्ता दिए, घाँस बाँस कपासको व्यवस्था गरे। एउटा भुइँचालो गएको पुनर्निर्माण हुन सकेका छैन भने आज 72 सालमा भुइँचालो हुँदाखेरि 4 खरब 95 अरब पैसा आएको छ। त्यो पैसा कहाँ गयो भने हरेक कालखण्डमा देशका सांसदहरूले घडी चोर्छन् होइन, त्रिपाल चोर्छन्, सदनमा लड्छन्, मारामार गर्छन्। यो त के भइदियो भन्दा सदन त कुस्ती खेल्ने थलो भयो। त्यो हुनाले यो अराजकता, यो अशान्ति, यो राष्ट्रको चाहिँ महिमा गरिमा सम्पूर्ण समाप्त भएको हुनाले अहिले के भन्दा पार्टी आस्था सिद्धान्तलाई छोडेर र पहिला हामी राष्ट्र बचाउँ। राष्ट्र बचाएपछि पार्टी होला। भोलि चाहिँ हामी कुनै एङ्गलमा हामी अगाडि बढौँला। तर देशै नरहे अब नेपाली रहन्न भने तपाईँको आइडेन्टिटी के? वाट इज योर आइडेन्टिटी भन्दा पनि त म नेपाली हुँ भन्ने चिज समाप्त लागिसकेपछि त अब सबै कुरा छोडेर त देश त पहिला बचाउनु। म नेपाली हुँ भन्ने गर्वको साथ अगाडि बढ्ने एउटा पद्धतिको विकास गर्नु परेन। जननी जन्मभूमि स्वर्गादपि गरिएपछि आफू जन्मेको थलो, आफू जन्मेको देश स्वर्गभन्दा पनि प्यारो हुन्छ। अत्यन्त के हुन्छ, कुनै पनि मान्छे मर्नु र चाहिँ जन्मनु र मर्नु शाश्वत सत्य हो। फेरि यी नेताहरूले के गरे 17 वर्ष भन्ने गर्दा उहाँका कार्यकर्ताहरूले फेरि तपाईँलाई गाली गर्ला नि। अरे कार्यकर्ता पाउनु भयो यही व्यवस्थामा भन्ला फेरि कार्यकर्ता बोल्न तपाईँलाई किन पाइएछ? सत्य कुरा बोल्न पर्छ। असत्य कुरा विदेशीको डिजाइनमा बोल्ने कुरा हुन्छ। रक एजेन्ट बनेर, सिआईको एजेन्ट बनेर, आइएसएसको एजेन्ट बनेर, विदेशी दलाल बनेर देशलाई नै तपाईँ बेच्ने परिस्थिति गर्दाखेरि त एक्सन त लिनु पर्यो नि त। राष्ट्रवादी शक्ति नेतृत्व प्रमाण के अनेक कोशी कसले बेच्यो, गण्डक कसले बेच्यो, त्यो बुझ्नु महाकाली सन्धि कसले गर्यो, टनकपुर सन्धि कसले गर्यो? अब तपाईँको चाहिँ के भन्दा गिरिबन्धु टी स्टेटको चाहिँ कसले घोटाला गर्यो? अब तपाईँको त नेपाली सक्कली नेपाली स्वाभिमानी नागरिकलाई तपाईँको चाहिँ नक्कली चाहिँ भुटानी शरणार्थी गरेर अरबौँ पैसा खाएर कसले बेच्यो? यो सुनकाण्ड कसले गर्यो? सुनको सिन्डिकेट कसले गर्यो? नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा व्यक्तिवादी चाहिँ के भन्दा पुँजीवादी व्यक्तिवादी स्वार्थ कसले ल्यायो? यिनीहरूको नेता यिनीहरूको चाहिँ देश हो। यिनले मन परी गर्न पाउँछ दरबार हत्याकाण्ड कसले गर्यो? दरबार हत्याकाण्ड तपाईँको के भन्दाखेरि तपाईँको चाहिँ के भन्दा सिआईको डिजाइनमा तपाईँले बुझ्नुहोस् न। त्योमा के भएको थियो भन्दा 2037 सालमा सेटेलाइटबाट त्यहाँ मार्ने योजना भइसकेको थियो। वीरेन्द्रलाई नमारिकन यो देशमा डाडु पैन्डो यो चाहिँ लुट्ने बेच्ने खाने चाहिँ पाउनेवाला थिएनन्। जनप्रिय राजा थिए। त्यो राजालाई मार्नुपर्छ भनेर अब तपाईँको 2037 सालमा यसलाई मार्ने योजना भन्दा चिनले सेटेलाइटबाट समाचार दिएर बचाएको अवस्था हो। पटक पटक सिआईका चाहिँ एजेन्टहरू, अब रका एजेन्टहरू, यहाँका भनौँ त्यो शीर्ष नेताहरू, त्यो तत्कालीन खटिएको सुरक्षा प्रमुखहरू, यी सबै मिलेर के भन्दाखेरि त्यस्तो चाहिँ एउटा जनप्रिय राजाको वंश खत्तम पारे। त्यसमा एउटा प्रमाण तपाईँलाई के दिनुहुन्छ? जुन भूकम्प चाहिँ रहित एउटा हस्पिटल बनाउन लागिएको थियो भक्तपुरमा, त्यसमा 35 जना चाहिँ अमेरिकी सिआईका चाहिँ कम्ब्याट ड्रेसमा थिए। त्यो दिन त्यो प्रज्वल शमशेरले के गरेको थियो भन्दाखेरि उद्घाटन गर्ने कार्यक्रम थियो। 19 गते नै उद्घाटन हो। 19 गते जेठ 19 गते चाहिँ राति चाहिँ हत्या गरेर अर्को दिनदेखि तिनीहरू गायब भए। त्यसैले एमा के भयो, नेपाली नेतृत्व, सुरक्षा प्रमुख र विदेशी एजेन्टहरू मिलेर अब दिपेन्द्रको चाहिँ के भन्दाखेरि दिपेन्द्रलाई चाहिँ के भन्दा त्यो मुकुट सुकुट बनाएर यो नाटक मञ्चन गरे। त्यो बेलामा वर्तमान राजा चाहिँ पोखरामा थिए। अब त्यो बेलामा यिनी पार्टीको सरकार थियो। यिनी सभामुख थिए, काङ्ग्रेसका ताराबाथ राणाबाट थिए। अब एमालेबाट माधव कुमार नेपाल नियुक्त भएकै थिए। केशव प्रसाद उपाध्याय प्रधान न्यायाधीश थिए। यिनी पार्टीको सरकार थिए। उनले छानबिन गरेर प्रतिवेदन पेश गरे। राष्ट्रपति गृहमन्त्री अहिलेको राष्ट्रपति महाकाली सन्धि हुँदाखेरि सभामुख पनि थिए। भनी विदेशीका पात्र हुन् नि। राष्ट्रपति जस्तो भएन, प्रधानमन्त्री जस्तो भएन, न्यायालय जस्तो भएन, सुरक्षा जस्तो भएन, समाजसेवी जस्तो भएन। देशको चाहिँ के भन्दा हरेक कुरामा चाहिँ राजनीतिकरण गयो। राजनीतिक गन्धले दुर्गन्धित पार्यो। जनताको चाहिँ भनौँ के भन्दा अत्यावश्यक वस्तुहरूलाई सम्बोधन गर्न सकेन। शिक्षामा कुनै परिवर्तन भएन। आज 12 क्लास पढ्दा त्यही मलेसिया
एसियाको जङ्गलमा भेडा चढाउन जाने बाध्यता कसले बनाए? यिनले बनाए। यहाँ न कारखाना खोल्यो, न स्वास्थ्य चौकी खोल्यो, न कुनै चाहिँ के भन्दा वृद्धको सम्मान भयो, न एकल महिलाको सम्मान भयो, न न्याय चाहिँ न्याय समानुपातिक न्यायको स्थापित भयो। त्यसैले यावत कुराहरूलाई चाहिँ व्यवस्थापन गर्नको लागि अब के त भन्दा यो विकल्प भनेको दुर्गा प्रसाई हो। लेख्नुहोस्, लेखेर राख्नुहोस्, द्याट इज माई ग्यारेन्टी। यसमा दमन गरेर अथवा थुनेर होइन, अथवा चाहिँ यो चाहिँ नचाहिँदो अधिकार प्रयोग गरेर दबाउँछु भन्नु अहिलेको चाहिँ गृहमन्त्री र चाहिँ सम्मानित प्रधानमन्त्रीज्यूले आत्मसमीक्षा गरेर अब चाहिँ के भन्दा प्रचण्डले दौरा सुरुवाल किनेर लाउनु अझै राम्रोसँग जान्नु न, बाङ्गो बाङ्गो हुन्छ उहाँको दौरा सुरुवाल लाउँदा जान्नु भएको छैन। धन्न दौरा सुरुवाल लाउनु जान्नुभयो होइन? दौरा प्रचण्डले दौरा सुरुवाल लायो भने बाङ्गो देख्नु होइन, तनै लाउन जान्नु भएको छैन। हेर्नुहोस् न, मैले हेरेको छु नि त फोटोमा, उहाँले दौरा सुरुवाल लाउनु जान्नुभयो। अब धर्म पूजापाठ पनि गर्नुभयो। अब के त भन्दा अब देश चाहिँ के यो बहुदल परिस्थिति छ नि, यो पार्टीगतबाट विगत र वर्तमानसम्मको समीक्षा गर्दा बहुदलीय यो परिस्थितिबाट देश बन्दैन। अब एउटा चाहिँ शक्ति निर्माण गरेर गोलमेज सम्मेलन गरेर राजालाई चाहिँ के भन्दा स्पेस गरेर दुर्गा प्रसाईसँग समन्वय गरेर ल बरु तपाईँ नै प्रधानमन्त्री हुनुहोस् प्रचण्डज्यू। उहाँले त भनिसकेको थियो दुर्गा प्रसाईले, म त एउटा क्यान्सर पीडित छु, मैले त के भने जनताको लागि, मुलुकको लागि, राष्ट्रको लागि बोलिरहेको छु, म मर्न पनि सक्छु। म त मेरो चाहिँ जनताले जनताको ऋण मुक्त भए, यिनलाई व्यवस्थापन गरियो, ऋण नतिर्ने होइन ऋण तिर्ने हो, व्यवस्थापन गरेर तिरेर हाम्रो एजेन्डा चाहिँ सम्बोधन भयो भने त म त खप्तरतिर गएर त सन्यासी भएर बस्छु त उनले भनेकै छन् त। जस्तो नि भने यस्तो त्यागी नेता कोही पाइन्छ भने यसरी बुझ्नु पर्यो नि त। अब तपाईँले पनि अघि खुलासा गर्नु भइसक्यो, दुर्गा प्रसाईको पनि अब निकै व्यापक रूपमा आन्दोलनको तयारीमा लागिरहेका छन्, ठाउँ ठाउँमा सभा पनि गरिरहेका छन् होइन? जस्तो राजावादी शक्तिहरू जस्तो राप्रपाको युवा नेता ज्ञानेन्द्र साई, रविन्द्र मिश्र, धवल शमशेर राणा, प्रकाश चन्द्र लोहनीहरूले पनि राजाको आन्दोलनमा ऐक्यबद्धता जनाउने घुमाउरो प्रतिबद्धता जनाइसके। यता एकैछिन रोक्नुहोस् न, यता केशरबहादुर विष्ट, कमल थापाले पनि क्लु दिँदै गर्दाखेरि राजेन्द्र लिङ्गदेन यो आन्दोलनप्रति त्यति चासो दिएका छैनन् क्या, खोपाको देउता जस्तो भएर बसिरहेछन् भनेपछि राजेन्द्र लिङ्गदेन ओलीसँग मिले कि क्या? अब हेर्नुहोस्, तपाईँको तर्क जायज छ। पत्रकारिता भनेको देशको चौथो अङ्ग पनि हो र एउटा दृष्टिविहीनको दृष्टि पनि हो होइन, दर्पण पनि हो, सामाजिक दर्पणको रूपमा हामी स्थापित गर्छौँ। तपाईँले यो मानेमा हाम्रो नमन पनि छ। तथापि चाहिँ के भन्दाखेरि विगतको समयमा राजेन्द्र चाहिँ लिङ्गदेनज्यूलाई केपी शर्माज्यूको चाहिँ नै के भन्दाखेरि गठबन्धनको परिस्थिति होइन नभइकन उहाँले जितेको अवस्था पनि छैन। एकअर्कामा अन्तर्सम्बन्ध हुनु कुनै नराम्रो पक्ष होइन। तथापि चाहिँ के भन्दा राजेन्द्र लिङ्गदेनले लिएको एजेन्डा अब उहाँले कति 25 गते उदयपुरमा चाहिँ भाषण गर्दै हुनुहुन्छ भन्ने सुनेको थिएँ आमसभा। तर रहेको कुरो भन्दा जनतालाई जनग्राही जनमुखी एजेन्डासहित अगाडि बढ्नु पर्यो। आज चाहिँ अब तपाईँलाई भन्नु राष्ट्रिय प्रजातन्त्र पार्टी कमल थापाको नेतृत्व, पशुपति शमशेरको नेतृत्व अथवा चाहिँ प्रकाश चन्द्र लोहनीको तीनटा अध्यक्ष बनेर बसेको नेतृत्वमा यत्रो मान्छेहरू दुर्गाको समर्थनमा जति देखे उहाँले ल्याउन सक्नु भएको थियो। त्यो चाहिँ मूल्याङ्कन र जनताको आकर्षण कता छ, जनताको चाहना के छ, देशलाई जनताले के चाहन्छन् भन्ने कुरामा चाहिँ मङ्सिर 7 गतेको आन्दोलन त प्रश्न पार्यो नि। त्यसैले मेरो भनाइ के भन्दा राजेन्द्र लिङ्गले अब तपाईँको चाहिँ ज्ञानेन्द्र साई, प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर राणा, धवल शमशेर महामन्त्री धवल शमशेर राणाज्यू होइन, अब तपाईँको चाहिँ कमल थापा यावत राष्ट्रवादी शक्ति र माओवादीका एमालेका काङ्ग्रेसका रापा जसपाका जनमत पार्टीका सिके रावत समेतका सबै नेतृत्वहरूले अब देशलाई पहिला बचाउनु पर्यो। यो खण्डीकृत हुन लागेको र देश नै विलिन हुन लागेको देशलाई बचाउनको लागि एकबद्ध भएर यसमा के भन्दा पार्टीको नेतृत्वको अहमता छ, अहमताको के भन्छ जसको क्षमता छ त्यो क्षमताअनुसार त्यो नेतृत्व हामीले किन स्वीकार गर्न सक्दैनौँ भन्ने अहम प्रश्न हो। त्यो यो नेतृत्वकै सवालले गर्दाखेरि यी पटक पटक पार्टी फुट्ने होइन, टुट्ने, जुट्ने, लुट्ने बेलामा फेरि सबै एकबद्ध हुने। राप्रपाको ऐक्यबद्धता छैन भन्न खोज्नु छैन, हुनुपर्छ। किन हुन जो हुँदैन ऊ एउटा बोलुने नबोलुने आउनुपर्छ। लिङ्गदेन चाहिँ यो चाहिँ कार्यक्रममा सहभागी भएनन् भने उनलाई राष्ट्रवादी कसैले भन्न, राजावादी पनि भन्दैन। तपाईँ के भन्दाखेरि राजा र धर्मको नाममा यसले व्यापार गरेको भने चाहिँ जनताले चाहिँ के भन्दा भनौँ एउटा के भन्दाखेरि औँला ठडाउनै छ। त्यसैले यो चाहिँ साझा एजेन्डालाई महसुस गरेर सम्पूर्ण नेपाली देश तथा विदेशमा रहेका व्यक्तिले पनि, विदेशमा रहनुहुने व्यक्तित्वहरूलाई पनि नम्र निवेदन के छ भन्दा यहाँ तपाईँले टेलिफोन गरेर वाट्सएपबाट, फेसबुकबाट, चाटबाट, इमोबाट, अब भाइबरबाट आफ्ना चाहिँ यहाँ रहनुभएका सम्मानित जनहरूलाई यो आन्दोलनमा
कटिबद्ध र प्रतिबद्ध प्रणसहित त्यसमा सहभागी हुनुहोला। यो राष्ट्र बचाउने आन्दोलन हो, धर्म बचाउने आन्दोलन हो, संस्कृतिको रक्षा गर्ने आन्दोलन हो, नेपाल आमाको बेचिएको अस्मितालाई फिर्ता गर्ने आन्दोलन हो। विश्वमा नेपाल वीर पुर्खाहरूले रचेको, कहिले पनि पराधीन नभएको, कहिले पनि स्वतन्त्रता दिवस नेपालमा मनाउन नपरेको एउटा के भन्दा विश्वकै एउटा चाहिँ भनौँ पराधीन नभएको राष्ट्र हो। यो राष्ट्रलाई हामीले बचाउनुपर्छ। एक दिन जन्मिएको छ, मरेर जानुपर्छ। यो धन सम्पत्ति भनेको क्षणिक कुरा हुन्। यो चाहिँ यो के भन्दाखेरि यसमा चाहिँ साम दाम द्वन्द्व भेद भन्दा पनि के भन्दा राष्ट्रभन्दा ठुलो केही पनि होइन। राष्ट्रदेवको सम्मान गरौँ, मातृभूमिको रक्षा गरौँ, धर्मको हिफाजत गरौँ, एकअर्कामा सम्मान गरौँ। वैदिक सनातन धर्म भनेको विश्वलाई गाइड गर्ने छाता हो। त्यो छाता भने सबै धर्म सम्मानित हुन्छन्। त्यसले जात जातिको नाममा, धर्मको नाममा लडाएर भिडाएर हत्या हिंसा गरेर रक्त रञ्जित इतिहास रचेर जुन एउटा विरासत प्राप्त गरेका छन्, यी कालखण्डमा आएका नेतृत्वबाट यो देश एक बन्दैन, दुई बन्दैन, तीन बन्दैन। त्यसैले आज नेपाली सेना, सुरक्षा अङ्ग, निजामती कर्मचारी र समेत सम्पूर्ण चाहिँ के भन्दा सचेत नागरिकहरूले यो देशको लागि प्राणोत्सर्ग गर्नु परे पनि, मर्नै परे पनि, बलिदान दिनु परे पनि यो महाअभियानमा सहभागी भएर देश बचाउने सवालमा, साझा एजेन्डामा सबैलाई उपस्थिति हुन म चाहिँ के तपाईँकै मतलब यो लोकप्रिय मिडियाद्वारा सबैमा म निवेदन, अपिल र निम्तो पनि दिन चाहन्छु। जस्तो अब हामी अन्तिममा पनि छौँ, लिङ्कदेनको कुरा जोड्दै गर्दा लिङ्कदेनले राजाको नारा बोक्ने, राजाको छत्रछायामा घुम्ने, राजाको मानु खाने अनि केपी ओलीको दौराको फेरो समाएर राजनीति दुनु सजाइरहेछन् भन्न मिल्यो। अन्तिममा छौँ। यदि यस्तो के छ भन्दाखेरि राजनीतिमा निष्ठा हुन्छ, सिद्धान्त हुन्छ, एजेन्डा हुन्छ, सही बाटो हुन्छ, सुमार्ग हुन्छ। राजनीति सेवा हो, व्यापार होइन। व्यापार गर्न पाइँदैन र लिङ्कदेन जिल्ला डबल स्ट्यान्डर्ड पोलिटिक्स छोडेर हामीसँग आबद्ध भएर नेतृत्व तपाईँ लिनुहोस्, नो प्रब्लम फर द्याट, बट यु हेभ टु कम अवर रिभलेसन फर द कन्ट्री, फर द पिपुल्स। त्यो हिसाबले चाहिँ उहाँलाई के निवेदन गर्न चाहन्छु भने उहाँलाई त प्रधानमन्त्री बनाउनु भएर अब चाहिँ अहिले यो युवा राष्ट्रभक्ति मनमा लागेका मनोज सापकोटा र म चाहिँ 25-26 जिल्लामा गयौँ। राष्ट्रिय झन्डा चाहिँ एक राष्ट्रिय झन्डा हामीले चाहिँ व्यवस्था गऱ्यो वीरगञ्जबाट। उहाँलाई जय जयकार गरियो। तर चाहिँ के भन्दा उहाँले एजेन्डा विपरीत गणतान्त्रिक संविधानमा गएर मन्त्रीसम्म हुनुभयो। त्यो हुनाले अलिकति एजेन्डालाई जे भयो विगतका कुराहरूलाई त्यागेर उहाँलाई पनि हाम्रो सम्मानसहित यो चाहिँ के अभियानमा मेरै गोरुको 12 टक्का भनेर नेतृत्व र एउटा व्यक्तित्वको चाहिँ प्रश्नवाचक चिन्हमा या राष्ट्रिय प्रश्न जन्मेको हुनाले देश बचाउनको लागि हरेक कुरा छोडेर अनिवार्य उपस्थित र निमन्त्रणाको लागि पनि मैले चाहिँ उहाँमा अपिल, अनुरोध र सम्मानसहित आदरसहित अनुरोध गर्न चाहन्छु। हस्, तपाईँहरूको आन्दोलनले सार्थकता पाओस्। तपाईँहरूका राम्रा कर्मले दिन दुखी र गरिबको घाउमा मलम लाउने प्रयास गर्नुहोला। अति व्यस्तताको बिच पनि समय दिनुभयो। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। यहाँको दिन शुभ रहोस्। जननी जन्मभूमिश्च स्वर्ग आदपि गरिएसी। जय जननी जय मातृभूमि।